हेलो एभ्रीवान, स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा। आजको भिडियोमा म यस्तो खालको ल्याम्प बनाउन गएको छु। ल्याम्प भने पनि हुन्छ, टर्च भने पनि हुन्छ, यो बल्ने चीज हो। यो चाहिँ RGB कलर वाला रहेको छ। त सुरु गरौँ आजको यो भिडियो। म यस्तो खालको बट्टा लिन गएको छु। यो चकलेटको बट्टा हो। त्यो भन्दा अगाडि हेरौँ ब्रेडफ्रुट। ब्रेडफ्रुट चाहिँ इलेक्ट्रोनिक अनलाइन सप हो, अफलाइन भन्दा पनि हुन्छ। यो जौला खेलमा रहेको छ। यदि तपाईहरुलाई कुनै प्रोजेक्ट बनाउनको लागि सामानहरु चाहिरहेको छ, इलेक्ट्रोनिक कम्पोनेन्टहरु चाहिरहेको छ भने यो वेबसाइट भिजिट गर्दा हुन्छ, breadfruit.me मा। त यो बट्टा लिएको छु मैले। ब्याक टु द भिडियो। बट्टा र यो लिस्ट लिएको छु। अनि यो थोरै कपास पनि लिएको छु। बट्टा चाहिँ मैले चकलेटको बट्टा लिएको छु, जुन किराना पसलबाट। म चाहिँ यो बट्टा अनुसारको लिस्टीलाई काट्ने छु र यहाँ आइसकेको छ लिस्टी। र यसलाई यसरी खोल्न मिल्छ। अनि यहाँ खोलेर म यो RGB LED युज गर्न गएको छु। RGB LED चाहिँ 4वटा पिन रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यही अनुसार म यहाँ कम्पासले पल्स पार्ने छु। एउटा पिनको लागि एउटा दुलो पार्ने छु। त्यसो गर्दाखेरि यहाँ 4वटा दुलो हुनेछ। म चाहिँ एउटा एकपट्टि 4वटा बनाउने छु। 4वटा यस्तै 4वटा LED युज गर्ने छु। त्यसैले यसको चाहिँ यस्तो खालको छ पिन। एउटा चाहिँ कमन हुन्छ, त्यो चाहिँ एनोड पनि हुन सक्छ र क्याथोड पनि हुन सक्छ। एनोड मतलब प्लस, क्याथोड मतलब माइनस। एउटा माइनस हुन्छ अनि 3वटा प्लस हुन सक्छ, या एउटा प्लस 3वटा माइनस हुन सक्छ। त यसरी राखेको छु। र अर्कोपट्टि पनि यसरी गर्नु होला। मैले एकपट्टि गरेर देखाएको छु। यदि तपाईहरु बनाउन चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुनेछ। र यसको कनेक्सन एकदम सिम्पल छ। प्यारालल कनेक्सन हुनेछ। प्लसको प्लस र अरु ग्रीन, यसमा RGB हुन्छ, रेडको रेड, ग्रीनको ग्रीन, ब्लूको ब्लू। यसरी म चाहिँ यहाँ थोरै कट गरेर गर्दैछु। यसै गर्दा अलिकति सोल्डरिङ गर्न सजिलो हुनेछ। र कमनको चाहिँ अलिक लामै छोडिरहेको छु, चिन्नलाई सजिलो हुन्छ मलाई। यसरी म तारहरुको कनेक्सन गरिरहेको छु। एउटा कुरा चाहिँ के याद गर्नु भन्दाखेरि यहाँ रेडको रेड, ब्लूको ब्लू, ग्रीनको ग्रीनमै राख्नु होला। अर्को यताउति भयो भने अलिक राम्रो काम गर्दैन, ग्लिच गर्छ यो। यसरी नै मैले सबैलाई कनेक्सन गरिसकेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। यसको लागि म एउटा सर्किट बनाउने छु। त्यसको लागि म यहाँ म्याट्रिक्स बोर्ड लिन गइरहेको छु। यो आइसी रहेको छ 4017। यो रहेको छ 55 टाइमर आइसी। तपाईहरुले आइसी यसमा पनि अनलाइन अर्डर गर्न सक्नुहुनेछ। यहाँ सर्च बारमा सर्च गरेर, जसरी कि यहाँ मैले 4017 आइसी सर्च गरेको छु। र तपाईले WhatsApp नम्बरतिर कन्ट्याक्ट गरेर पनि अर्डर गर्न सक्नुहुनेछ, या वेबसाइटबाटै अर्डर गर्न सक्नुहुनेछ। र मैले यसरी हालिसकेको छु। तपाईले सर्किट डायग्राम चाहिँ डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। र यसमा म सोल्डरिङ पेस्ट हाल्दै छु। सोल्डरिङ गर्न अगाडि सोल्डरिङ पेस्ट हाल्न जरुरी छ। र म यहाँ सोल्डरिङ गर्दै छु। यदि तपाईहरुलाई यो हेरेर बुझिरहनु भएको छैन भने सर्किट डायग्राम हेर्नुस्, त्यसमा बुझ्न सक्नुहुनेछ। र हाम्रो यो इम्पोर्टेन्ट रहेको छ। यो चाहिँ टेल स्विच भनिन्छ। यो हल्लिँदाखेरि यसले सेन्स गर्नेछ। तपाईले सेन्सरको युज गर्दा पनि हुन्छ, या मोड्युलको युज गर्दा पनि हुन्छ। टेल स्विच या यसको मोड्युल। त्यो यो सर्किट कसरी बनाएको छ डिस्क्रिप्सनमा मैले यसको डायग्राम हालेको छु, तपाईहरुले गएर हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ मैले
एनपिएन ट्रान्जिस्टर युज गरेको छु किनकि यहाँबाट पोजिटिभ भोल्टेज लिन्छौँ र फेरि यहाँ पिएनपी ट्रान्जिस्टर युज गरेको छौँ किनकि हाम्रो आरजीबी एलइडी रहेको छ कमनमा केथोड लाग्छ त्यसैले छेउछेउ रेड ग्रीन ब्लू बल्नका लागि प्लस चाहिन्छ। त मैले यहाँ तार यसरी प्याक गरेको छु दुवैको कनेक्सन एउटै हुनेछ रेडको रेड ग्रीनको ग्रीन ब्लूको ब्लू यसमा नि मिस्टेक गर्नु हुँदैन तपाईहरुले नत्र थोरै ग्लिच हुन्छ एलइडीहरु राम्रोसँग नबल्ने टाइपको हुनेछ। र यहाँ मैले एउटा स्विच लिएको छु माइक्रो स्लाइड स्विच यो माइक्रो यूएसबी रहेको छ। यो माइक्रो यूएसबी युज गर्न अगाडि चाहिँ पेस्ट हाल्नु होला पहिलो देखिने खुट्टालाई हल्का सेतो टल्किने टाइपको बनाउनु होला सोल्डिङ टास्दिनु होला सोल्डिङ वायर। यो युज गर्न अगाडि चाहिँ तपाईले प्लस माइनसको चाहिँ खास ध्यान दिनु होला। यहाँ चाहिँ मैले थोरै मिस्टेक गरेछु रातो तारमा माइनस आइरहेको छ यसमा। अब यो हाम्रो सर्किट बोर्डलाई म यसमा फिट गर्नेछु यो तारहरुसँग सोल्ड गर्नेछु यो आरजीबी एलइडी को तारहरुलाई। त अब यसको बट्टाको बिर्को माथि म यहाँ ड्रिल मेसिन युज गर्न गइरहेको छु। तपाईहरुसँग ड्रिल मेसिन छैन भने यो कटरको पनि युज गर्दा हुन्छ पेपर कटर पेन्सिलको कटर हैन पेपर कटर नाइफ। र यसमा चाहिँ म एलइडी राख्ने छु यो 3mm को एलइडी रहेको छ र यो चाहिँ म चार्जिङ पोर्टको लागि बनाउँदै छु यो पल चाहिँ। र यहाँ मजाले फिट गरौँ माइक्रो यूएसबी लाई। ड्रिल मेसिनबाट पनि कोही पल्स सानो नै हुन्छ त्यसैले म यहाँ कटरको युज गर्न गइरहेको छु र यो ठुलो स्विचलाई म कटरकै सहायताले पाल पार्ने छु यसको लागि ठाउँ बनाउने छु पाल पारेर। त्यो यो रहेको छ स्विच मेन स्विच भनौँ। यो रहेको छ अब चार्जिङको पालो चार्जिङको सर्किट बनाउन गइरहेको छु। तपाईहरुले सर्किट डायग्राम अनुसार बनाउन सक्नुहुन्छ यसको पनि म सर्किट डायग्राम दिने छु छुट्टै। त यसको सर्किट डायग्राम यो रहेको छ। अब सबै कुरा भइसकेपछि यसलाई फिक्स गर्दियौं। म चाहिँ ग्लु गनको युज गरिरहेको छु तपाईहरुले सुपर ग्लुको पनि युज गर्न सक्नुहुन्छ। र यो रहेको छ लिथियम आयरन ब्याट्री 3.7 भोल्टको म यो ब्याट्रीको युज गर्न गइरहेको छु। यदि तपाईहरुसँग यो छैन भने अरु युज गर्दा पनि हुन्छ। त यसलाई म यसभित्र सेट गर्ने छु। अगाडि यो बिर्कोसँग भएको कम्पोनेन्टहरु यससँग सोल्डरिङ गर्ने छु। र यहाँ मैले पेपर लिएको छु किनकि तलको तार पनि नाङ्गो छ माथिको तार पनि त सर्ट हुने चान्स हुन्छ त्यसैले मैले पेपरले इन्सुलेसन गरेको छु। त यसरी मैले बन्द गरिसकेको छु। र यहाँ थोरै उब्रेको कनेक्सनहरु यसलाई पनि म पूरा गर्ने छु। र डबल साइड टेपको युज गर्ने छु म यहाँ ब्याट्रीलाई टास्नलाई। यो चाहिँ मुनि राख्दा पनि हुन्छ या तपाईले बनाउनु भयो भने जता राख्दा पनि ठीक हुनेछ। र म यहाँ कपास टास्ने छु यो एलइडीहरुको अगाडि ताकि राम्रो देखोस्। तपाईले आफ्नो हिसाब अनुसार यो कपासहरु युज गर्न सक्नुहुनेछ तर थोरै पातलो नै राख्नु होला बाक्लो गर्यो भने अलिक राम्रो कलर आउँदैन। र यहाँ बट्टा लिसेको छु बट्टा भित्र थोरै अझ कपास हालेर म यसलाई राख्ने छु टाइटले राख्ने छु किनकि मैले यसमा कुनै ग्लु गनको युज गरेको छैन त्यसैले यो हल्लिँदाखेरि अलिक खतरको वाला आवाज आउनेछ त्यसैले कपास हालेर अलिक फिक्स टाइपको बनाऊ। त यो रेडी भइसकेको छ। अब थोरै बिर्कोलाई कसौं र यो बल्न थालिसकेको छ। यसमा चाहिँ मैले दुईटा मोड राखेको छु एउटा चाहिँ सेक गर्दाखेरि कलर चेन्ज गर्ने र एउटा अटोमेटिक यो रहेको छ चार्जिङ। यसमा माइक्रो यूएसबी चार्जिङ हुनेछ र यसलाई मैले अन गर्छु। अब
र यो रहेको छ अटो चेन्जिङ मोड, मतलब आफै कलर चेन्ज गर्छ, रेड ग्रीन ब्लू। र यहाँ अर्को मोड सेक मोड, हल्लाउँदाखेरि कलर चेन्ज गर्छ, जुन टिल स्विचले गर्दाखेरि भइरहेको छ। त्यो हल्लिँदाखेरि त्यसले सेन्स गर्नेछ र हाम्रो सर्किटलाई भन्नेछ यो हल्लेको छ, कलर चेन्ज गर भनेर। ओके, आजको भिडियोको अन्तिमसम्म आइसकेको छौँ हामी। त आजको भिडियो तपाईँलाई कसरी लाग्यो, मन परेन लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँलाई केही सामानहरू कम्पोनेन्टहरू चाहियो भने ब्रेडफ्रुटलाई कन्ट्याक्ट गर्नुहोला। त्यसको वेबसाइटको लिङ्क पनि तल हुनेछ र वाट्सएपको नम्बर पनि तल हुनेछ। त भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मका लागि बाई बाई, ह्याभ अ नाइस डे।